ल अब यहाँ देख्दै in today's section we are discussing about the graphical presentation of data. Graphical presentation of data हामीले चाहिँ ग्राफिकल प्रेजेन्टेसन अफ डेटामा हिस्टोग्राम, फ्रिक्वेन्सी, पोलिगन, फ्रिक्वेन्सी कर्व, ओगिभमा लेस देन ओगिभ, मोर देन ओगिभ यति कुराहरू हेर्छौँ है। जस्तो अब हिस्टोग्राम हिस्टोग्राम अब यहाँ देख्दै हिस्टोग्राम भनेको चाहिँ जस्तो हिस्टोग्राममा बेसिकली चाहिँ हामीले यो चाहिँ एडजसेन्ट यसमा चाहिँ जस्तो कुनै पनि ग्राफिकल प्रेजेन्टेसन भन्दा बित्तिकै डिफरेन्ट ग्राफिकल प्रेजेन्टेसन भनेको लाइन जस्तो यसमा चाहिँ लाइन त्यस पछाडि पोइन्ट लाइन पोइन्ट अब यिनीहरुबाट हामीले के गर्छौं ग्राफमा प्रेजेन्ट गर्छौं अथवा ग्राफमा चाहिँ के यस्तो कुनै एउटा कर्व यस्तो लाइन हुन्छ कि भने डिफरेन्ट पोइन्टहरु हुन्छ कोर्डिनेटमा है। अब त्यस पछाडि जस्तो यो पोइन्टले अथवा लाइनले चाहिँ ग्राफमा प्रेजेन्ट गर्छ। ग्राफमा जहिले पनि के हुन्छ दुईवटा एक्सिसहरु हुन्छ, एउटा एक्स एक्सिस हुन्छ अर्को वाई एक्सिस हुन्छ र त्यसमा डिफरेन्ट कोर्डिनेट पोइन्ट्सहरु हामीले प्लट गर्छौं। यसरी डिफरेन्ट कोर्डिनेट्स पोइन्ट्सहरु प्लट गर्छौं। अब यसलाई जोड्दै गयो भने के बन्छ त लाइन बन्छ हैन। अब हामीले यो डिफरेन्ट पोइन्टहरु राख्यौं भने यो के हुन्छ कोर्डिनेट पोइन्ट हुन्छ है। अब यहाँ हेर जस्तो अब हामीले हिस्टोग्राममा अर्को यसमा जान्नु पर्ने चीज भनेको अब एक्स एक्सिसमा के रहन्छ भन्ने कुरा जान्नु पर्यो। एक्स एक्सिसमा यसमा क्लास इन्टरभल एक्स एक्सिसमा क्लास इन्टरभल र अर्को चाहिँ वाई एक्सिसमा चाहिँ फ्रिक्वेन्सी। एक्स एक्सिसमा क्लास इन्टरभल र अर्को चाहिँ के हुने भयो त वाई एक्सिसमा फ्रिक्वेन्सी हुने भयो। एउटा यो कुरा बुझ्नु पर्यो, एउटा यो कुरा बुझ्नु पर्यो। क्लास इन्टरभल एक्स एक्सिसमा र वाई एक्सिसमा फ्रिक्वेन्सी। अनि अर्को चाहिँ हिस्टोग्राममा डिफरेन्ट एडजसेन्ट बारहरु हुन्छ। डिफरेन्ट एडजसेन्ट बार डिफरेन्ट एडजसेन्ट बारहरु हामीले कन्स्ट्रक्ट गर्छौं। अब त्यो एडजसेन्ट बारको चाहिँ विथ क्यान बी डिटरमाइन्ड। हामीले विथ चाहिँ केलाई डिटरमाइन गर्छौं साइज अफ द क्लास इन्टरभल, साइज अफ क्लास इन्टरभल र त्यसको हाइट चाहिँ हामीले केले डिटरमाइन गर्छौं फ्रिक्वेन्सी, भ्यालु अफ फ्रिक्वेन्सी। अब विथ चाहिँ साइज अफ क्लास इन्टरभल हुने भयो र त्यसको हाइट चाहिँ के हुने भयो त भ्यालु अफ फ्रिक्वेन्सी। फ्रिक्वेन्सी कति छ त्यो अनुसार चाहिँ हाइट डिटरमाइन हुन्छ है। अब यसमा हामीले एउटा इक्जाम्पल हेरौं। यहाँनिर इक्जाम्पल है जस्तो अब यहाँनिर क्लास इन्टरभल दिएको छ र फ्रिक्वेन्सी दिएको छ। भन्नाले कुनै पनि कन्टिन्युअस डाटा छ भने हामीले ग्राफिकल प्रेजेन्टेसन गर्न सक्छौं अथवा कन्टिन्युअस डाटालाई हामीले ग्राफिकल वेमा त्यसलाई प्रेजेन्ट गर्न सक्छौं। जहाँ चाहिँ क्लास इन्टरभल भनेको एक्स एक्सिसमा र त्यसको करस्पोन्डिङ फ्रिक्वेन्सी भनेको केमा हुन्छ वाई एक्सिसमा हुन्छ। क्लास इन्टरभलमा र सपोज यहाँनिर 0 देखि 10, 10 देखि 20, 20 देखि 30, 30 देखि 40, 40 देखि 50, 50 देखि 60। त्यो चाहिँ कुनै के रे क्लास इन्टरभल छ। यसको फ्रिक्वेन्सी 8 छ
यहाँ 15 छ, यहाँ 22 ल यहाँ 17, यसमा 14, यसमा 6 है। यो क्लास इन्टरभल र त्यसको करस्पोन्डिङ फ्रिक्वेन्सी दिएको छ। अब हामीले यसको हिस्टोग्राम ड्र गर्नु पर्यो भने हिस्टोग्राम अब हामीले यसको हिस्टोग्राम ड्र गर्नु पर्यो भने सबभन्दा पहिला हामीलाई त के चाहियो त ग्राफ पेपर चाहियो हैन। अब हामीले ग्राफमा एउटा बोर्डर लाइनहरु ड्र गर्छौं एक्स एक्सिस र वाई एक्सिस भनेर। अब हामीले त्यसमा सबभन्दा पहिले के गर्नु पर्यो त लाइन ड्र गर्नु पर्यो। यसमा लाइन ड्र गर्नु पर्यो हैन। जस्तो अब हामीले यहाँ निरबाट यसरी ल हामीले यहाँ के गर्यौं त एउटा लाइन ड्र गर्यौं बोर्डर लाइन यसमा ल हामीले यो लाइन ड्र गर्यौं जहाँ चाहिँ एक्स एक्सिस र वाई एक्सिस छ है। पहिला यो चाहिँ ल सपोज के भयो त यो भनेको एक्स एक्सिस भयो, यो भनेको के भयो एक्स एक्सिस, यो भनेको के भयो त वाई एक्सिस। अब यसलाई स्केलिङ गर्नु पर्यो। अब हामीले के गरौँ त भन्दा जस्तो माथि हामीले हेर्यो भने 0 10 20 30 छ हैन। यो 0 भयो, यसलाई 0 मानौं। यो 10, यो 20 और यो 0 भयो, यो चाहिँ 10 भयो, यो 20 भयो। यसलाई कति मानौं 30, यो 40, यो 50, यो चाहिँ 60 यो मानौं। अब हाइट भनेको कति छ हेरौं त। हाइटको म्याक्सिमम साइज कति छ त्यो हेरौं। हाइटको म्याक्सिमम साइज भनेको 22 रहेछ। 22 भनेपछि कस्तो यसलाई 5 10 15 20 25 भन्छ। यसलाई नै मान्दिनु है 5, सानोलाई 5 मान्दिनु। ल यसलाई मानौं यो 5, यो 10 15 20 25 30 भनेपछि अब यसलाई हामीले ग्राफमा प्लट गर्नु पर्यो है। 5 यो चाहिँ 10 यो 15 यो 20 यो चाहिँ 25 है। अब हामीले ड्र गरिसकेपछि अब माथिको हेरौँ त हामीले। अब यसको ल अब यसलाई चाहिँ हामीले ड्र गरिसकेपछि यहाँनिर हेरौँ। अब डिफरेन्ट एडजस्टेन्ट बारहरु ड्र गर्ने। जस्तो अब तिमीहरुसँग डिफरेन्ट एडजस्टेन्ट बारहरु 0 देखि 10 सम्म हाइट चाहिँ 8 छ है। वाई एक्सिसमा 8 भनेको यतातिर 0 देखि 10 मा 0 देखि 10 मा 8 छ। 8 भनेको 10 देखि थोरै तल है। 10 देखि थोरै तल भनेको यो पोइन्ट होला यहाँनिर हेर। 10 देखि थोरै तल भनेपछि यो पोइन्टमा ल 8 त 8 को यसरी बार बनाउने है। 8 को बार बनाइयो। त्यसपछि आयो कति देखि कति सम्म छ हेर त। 10 देखि 20 सम्म 15 छ। 15 भनेपछि यहाँबाट ल यो 15 भयो। अनि 20 देखि 30 सम्म 22 छ। 22 भनेपछि 20 देखि थोरै माथि यो अलि धेरै यता आएछ। ल यो 22 भयो है। अब 30 देखि 40 कति छ 17। 17 भनेको 15 16 17 भनेपछि यहाँनिर ल अब 40 देखि 50 14। 14 भनेको 15 भन्दा थोरै कम हैन। 14
50 देखि 60 कति छ 6 6 भनेको 5 भन्दा थोरै माथि। अब यो के भयो त हाम्रो हिस्टोग्राम भयो। यतातिर के लेख्ने हो यो भनेको के हो क्लास इन्टरभल है। यो भनेको क्लास इन्टरभल, यो भनेको क्लास इन्टरभल, क्लास इन्टरभल। यो यतातिर के हो त फ्रिक्वेन्सी। यता यो फ्रिक्वेन्सी भयो, यतातिर यो के भयो क्लास इन्टरभल भयो। यसरी हामीले हिस्टोग्राम कन्स्ट्रक्ट गर्न सक्छौं है। कुरा बुझ्यौ? अब यहाँ हेर, अब एक्स एक्सिसमा के हुन्छ अरे क्लास इन्टरभल, वाइ एक्सिसमा के हुन्छ फ्रिक्वेन्सी हुन्छ। त्यसको विथ भनेको साइज अफ क्लास इन्टरभलले डिटरमाइन गर्छ, अनि यसको हाइट भनेको यसको फ्रिक्वेन्सीको जुन भ्यालु छ त्यसले डिटरमाइन गर्छ। र यसरी हामीले डिफरेन्ट एडजस्टेन्ट बारहरू इन ग्राफ we have to construct different adjacent bar to show the histogram है। कुरा बुझ्यौ? ल अब यहाँ ध्यान देऊ। अब हामीले यो हिस्टोग्राम त कन्स्ट्रक्ट गर्यौं। अब यस पछाडि हामीलाई अर्को टपिक्स के छ हेरौँ त। अर्को टपिक्स भनेको फ्रिक्वेन्सी पोलिगन है, फ्रिक्वेन्सी पोलिगन। अब फ्रिक्वेन्सी पोलिगनको लागि पनि हामीले केही धेरै दिमाग लाउनु पर्दैन। यो हिस्टोग्राम पहिला कन्स्ट्रक्ट गर्ने, त्यस पछाडि चाहिँ के आउँछ त फ्रिक्वेन्सी पोलिगन आउँछ है। सुरुमा के गर्ने अरे हिस्टोग्राम कन्स्ट्रक्ट ड्र गर्ने, अनि त्यस पछाडि फ्रिक्वेन्सी पोलिगन ड्र गर्ने। अब फ्रिक्वेन्सी पोलिगनको लागि यहाँनिर जस्तो यो यतापट्टि ग्राफमा केही बचेको भाग यतापट्टि पनि तिमीहरूले यसरी लाइन ड्र गर हैन। यो लाइन अलिकति यता ड्र गर। लाइन ड्र गर। यतापट्टि यो लाइन ड्र गर। अनि त्यस पछाडि यहाँनिर यो भनेको -10 भयो है। अनि यतापट्टि भनेको ल 70 भयो। अब यहाँनिर यो 70 लेख। यता यसमा चाहिँ यो भनेको 70, यो भनेको यहाँ -10। ल अब प्रत्येकको मिड पोइन्टहरु टिक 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 लाउँदै जाऊ। जस्तै यसको बिचमा यो पोइन्ट भयो, यो पोइन्ट, यसको बिचमा यो, यसको बिचमा यो, यसको बिचमा यो, प्रत्येकको मिड भ्यालु है ठिक्क बिचमा यसरी चिन्ह लाउने पेन्सिलले हैन। ग्राफमा तिमीले ड्र गर्छौ। त्यस पछाडि के गर्ने एउटा चाहिँ रुलरले सीधा स्ट्रेट लाइन यसरी जोड दिने। यहाँ जोड्यो, यसमा यो बीच बीचको पोइन्टहरुमा फेरि यहाँ जोड्यो, फेरि त्यस पछाडि यहाँ जोड्यो, यो त्यस पछाडि यहाँ जोड्यो, अनि यहाँबाट यहाँ जोड, फेरि यहाँदेखि यहाँ जोड, अनि यहाँदेखि यहाँ जोड। अब यसको नाम हो, यसको नाम हो, यसको नाम हो फ्रिक्वेन्सी पोलिगन। यसको नाम हो फ्रिक्वेन्सी पोलिगन है। सुरुमा हामीले के ड्र गर्यौं हिस्टोग्राम ड्र गर्यौं। त्यस पछाडि डिफरेन्ट मिड पोइन्टहरुलाई चिन्ह लगाएर त्यसमा स्केलले हामीले ड्र गर्यौं। यो के हो त फ्रिक्वेन्सी पोलिगन भयो है, फ्रिक्वेन्सी पोलिगन। अब त्यस पछाडि यसलाई फ्री ह्यान्डले भनेको अब स्मुथ ह्यान्डले अघि हामीले चाहिँ यो लाइन अथवा रुलरको स्केलको सहायताले हामीले अघि ड्र गरेका थियौं डिफरेन्ट पोइन्टहरुलाई स्केलले जोडेको थियो भने अब अहिले चाहिँ अब यसमा स्मुथ फ्री ह्यान्डले जोड्ने है। अब स्मुथ फ्री ह्यान्ड भनेको यहाँबाट सुरु गर्ने यसरी, अब बाङोटिङमा हुन्छ हैन, यसरी जोड्ने। यहाँ जोड्यो यसरी चाहिँ यो फ्लो भएको जुन लाइन छ यसलाई चाहिँ हामीले के भन्छौं त, यो जुन हामीले डिफरेन्ट कर्व टाइपको अथवा त्यो डिफरेन्ट त्यो स्मुथ फ्लो कर्व छ यसलाई हामीले के भन्छौं फ्रिक्वेन्सी कर्व। फ्रिक्वेन्सी कर्व। कुरा बुझ्यौ?
अब सेम ग्राफमा सेम पेपरमा हामीले के ड्र गर्यौं, हिस्टोग्राम पनि ड्र गर्यौं, फ्रिक्वेन्सी पोलिगन पनि ड्र गर्यौं र अर्को फ्रिक्वेन्सी कर्व पनि ड्र गर्यौं। How to constructing histogram, frequency polygon and frequency curve in same graph है, यसरी हामीले चाहिँ ड्र गर्छौं। यदि हामीले फ्रिक्वेन्सी पोलिगन र कर्वलाई सेपरेटली ड्र गर्ने हो भने के गर्नु पर्यो त, जे यसरी क्लास इन्टरभल राख्नु पर्यो, यसको मिड भ्यालुमा हाइट अनुसार यहाँ थोपा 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 लाउनु पर्यो, अनि त्यसपछि पेन्सिलले के रे स्केलले ड्र गर्यो भने पोलिगन भयो, अनि फ्री ह्यान्डले ड्र गर्यो भने के भयो, कर्व भयो। हामीले यो तीनटा कुरा बुझ्यौं, एउटा यो फ्रिक्वेन्सी पोलिगन, फ्रिक्वेन्सी कर्व र हिस्टोग्राम है, यति कुरा यो एक्जाम्पलबाट कसरी हाउ टु कन्स्ट्रक्टिङ और हाउ टु प्रेजेन्टिङ डाटा बाय युजिङ हिस्टोग्राम, फ्रिक्वेन्सी पोलिगन एन्ड फ्रिक्वेन्सी कर्व। ठीक छ, यसमा सोध्नु पर्ने छ? ल अब नेक्स्ट अर्को छ हिस्टोग्राम। हिस्टोग्राम histogram of unequal size। हिस्टोग्राम अफ अनइक्वल साइज। यदि हाम्रो चाहिँ यहाँनिर हामीले माथिको क्वेसनमा हेर्यो भने सिम्पली के थियो त, यसको साइज अफ क्लास इन्टरभल इक्वल थियो, यो पनि 10 को छ, 10 को छ, 10 को छ, सबै सेम थियो। अब यदि सेम छैन भने यसलाई कसरी ड्र गर्ने, एउटा त्यो चाहिँ हेरौँ है। सेम छैन भने हामीले यसमा हिस्टोग्राम कसरी कन्स्ट्रक्ट गर्ने, हेरेर सेम छैन भने इक्जाम्पल जस्तो अब हामीलाई यहाँनिर ल सपोज मैले यहाँनिर क्लास इन्टरभल पनि थोरै यसको टेक्निकल पार्टहरु चेन्ज गरेँ, क्लास इन्टरभल र यसको फ्रिक्वेन्सी। क्लास इन्टरभल ल सपोज 40 देखि 50 छ है, अब 50 देखि 60 छ, अनि 60 देखि 80 छ, अनि 80 देखि 90 छ, अनि 90 देखि 120 छ र यसको फ्रिक्वेन्सी चाहिँ यहाँ ल सपोज 6 छ, यसमा 40 देखि 60 50 देखि 60 मा ल 12 छ, अनि 60 देखि 80 मा ल 40 छ, अनि 80 देखि 90 मा 10 छ, ल सपोज यसमा 10 छ, 90 देखि 120 मा चाहिँ अब यसमा 15 छ, 15 छ भने यो डिफरेन्ट साइज जस्तो यहाँनिर हेर, जस्तो स्टुडेन्टको यो मार्क्स भनेको मार्क्स अफ द स्टुडेन्ट हो भने ओभियसली साइज थोरै छ अथवा धेरै छ भने अब हाम्रो विथ चाहिँ यसले डिटरमाइन गर्ने भयो, हाइट चाहिँ यसले डिटरमाइन गर्ने भयो। अब हामीले विथ धेरै छ भने यसको यो विथ चाहिँ रेन्ज धेरै छ भने ओभियसली त्यो भित्र त धेरै स्टुडेन्टहरु पर्छ भने पछाडी यतातिर विथ पनि धेरै हुने हाइट पनि धेरै हुने भयो भने त त्यो के भयो, अनएक्सपेक्टेड भयो। त्यसकारणले यस्तो कन्डिसनमा वी हैव टु एडजस्ट विथ द हाइट विथ द रिफरेन्स। हामीले कुनै एउटालाई रिफरेन्स मानेर त्यसको हाइटलाई एडजस्ट गर्नुपर्छ। यसको सोलुसन हेर है, सोलुसन अब यहाँनिर हेर, यसमा चाहिँ हामीले क्लास इन्टरभल हामीलाई यहाँ दिएको छ र त्यसको फ्रिक्वेन्सी दिएको छ।
क्लास इन्टरभल भनेको कति छ 40 देखि 50, 50 देखि 60, 60 देखि 80 ल यहाँनिर 60 देखि 80, अर्को के छ हेर त 80 देखि 90, 80 देखि 90 र अर्को चाहिँ 90 देखि यसको फ्रिक्वेन्सी कति छ यहाँ 6 छ, यहाँ 12 छ, यहाँ 40 छ, यहाँ 10 छ, यहाँ 15 छ है। जहिले पनि फ्रिक्वेन्सी भनेको जहिले पनि के हुन्छ राउन्ड अफ फिगरमा हुन्छ है, न्युमेरल भ्यालुज हुन्छ है, काउन्टेबल भ्यालु हुन्छ। अब हामीले जुन क्लास इन्टरभल भयो यो फ्रिक्वेन्सी भयो, यहाँनिर एउटा कोलम थप्नु पर्यो एडजस्टेड फ्रिक्वेन्सी है, यहाँ के थप्नु पर्यो एडजस्टेड फ्रिक्वेन्सी, एडजस्टेड फ्रिक्वेन्सी थप्ने है, एउटा कोलम एडजस्टेड फ्रिक्वेन्सी थप्ने। जस्तो अब हामीले यसमा रिफरेन्स कति लिने त सबभन्दा सानो रेन्ज साइज कुन छ त्यसकै रिफरेन्स लिने। जस्तो सानो साइज भनेको 10 छ भने 40 देखि 50 10 छ, यो 6 हुँदा 6 नै भयो, 6 नै भयो हैन। 10 को रिफरेन्स छ भने त्यसकै रिफरेन्समा हामीले एडजस्ट गर्ने। 50 देखि 60 भनेको यो 12 छ, यो 12 भयो। अब 60 देखि 70 मा 60 देखि 70 छ भने 60 देखि 70 अनि 70 देखि 80, यता हेर यहाँ 60 देखि सिधै 80 छ, 60 देखि 80 छ भने यसलाई हामीले ब्रेक गरेर 60 देखि 70 70 देखि 80 गर्यौं भने यो जुन फ्रिक्वेन्सी 40 छ त्यो 40 पनि भाग लाग्छ, 40 पनि के हुन्छ एउटामा 20 हुने भयो अर्कोमा 20 हुने भयो भनेको बराबर युनिफर्मली डिस्ट्रिब्युटेड छ भने बराबर भाग लाग्ने भयो नि त हैन। 40 पनि 20 हुने भयो 20 हुने भयो। अब यसलाई हामीले एडजस्ट गर्दाखेरि 10 को रिफरेन्स छ भने यसमा चाहिँ 40 डिभाइड 2 इक्वल्स टु के हुने भयो 20। हामीले के गर्यौं 40 60 देखि रिफरेन्स हामीले 10 को बनाएको छ भने 60 देखि 70 70 देखि 80 गरेर हामीले यसलाई एडजस्ट गरेर यसको हाइट डिटरमाइन गर्यौं कति त 20। अब 80 देखि 90 छ भने 80 देखि 90 भनेको 10 कै रिफरेन्स छ, यसलाई जस्ताको तस्तै। अब 90 देखि 120 भनेको कति छ 90 देखि 100, 100 देखि 110, 110 देखि 120 भनेको यसमा 3 वटा 10-10 इन्टरभलको रेन्ज भयो भने यसलाई हामीले के गर्नु पर्यो 15 डिभाइड बाइ 3 है, दिस इक्वल्स टु कति हुने भयो त 5। कुरा बुझ्यौ? हेलो यस सर। ल अब हामी हिस्टोग्राम ड्र गरौँ है त। अब यहाँनिर हामीले हिस्टोग्राम ड्र गरौँ त हामीले यहाँ हिस्टोग्राम ड्र गरौँ। अब हिस्टोग्राम ड्र गर्दाखेरि अब एक्स एक्सिस र वाइ एक्सिस त चाहियो। अब हामीले यहाँनिर सबभन्दा पहिला हामीले ग्राफ कपी लियौँ, यो ग्राफ कपी भयो। त्यस पछाडि हामीले यो ल हेर त हामीले यो ग्राफ कपी लियौँ। सरी कहाँ यो सिलेक्ट भयो नि। ल यहाँनिर हेर ग्राफ कपी लियौँ, ग्राफ कपी लिएर अब हामीले यहाँ के गरौँ त यहाँनिर ग्राफ ड्र गरौँ। ल अब हिस्टोग्राम ड्र गर्दाखेरि लाइन एक्स र वाइ एक्सिसको लाइनलाई हामीले क्लियरली त्यहाँनिर मेन्सन गरिदिनु पर्यो हैन। अब हाम्रो चाहिँ यतातिर के हुने भयो त यो क्लास इन्टरभल कति कतिको राख्ने त भन्दा यहाँनिर 40 देखि कतिसम्म छ 40 देखि 120 सम्म छ। अब हामीले 40 देखि 120 सम्म यहाँनिर स्केलिङ गर्नु पर्यो। 40 देखि 120
40 देखि 120 सम्म हामीले स्केलिङ गर्दाखेरि ल यहाँनिर हेर 40 देखि 120 सम्म गर्दाखेरि हामीले चाहिँ यहाँनिर ल हेर 40 देखि 120 सम्म गर्दाखेरि अब हामीले त्यहाँ सुरुमा 10 20 30 40 गरेर उता छेउतिर गर्दाखेरि अलिकति त्यति राम्रो देखिन्न हैन। जस्तो अब हामीले यहाँ 10 लेख्यौं, यहाँ 20 लेख्यौं, 30 40 50 60 गर्यो भने राम्रो देखिन्न। त्यसकारणले हामीले यहाँनिर के गर्नु पर्यो भन्दा यस्तो कन्डिसन छ भने यहाँनिर फल्स ग्याप भनेर यसरी यो राख्नु पर्यो है, फल्स ग्याप राख्नु पर्यो। किनभने अब हाम्रो यहाँनिर 40 बाट सुरु हुन्छ है। यसरी राखे पछाडि अब हामीले यहाँनिर 40 बाट सुरु गर्न सक्छौं। 40 अब ल यसमा 40 अब ल 40 भयो, ल यो 50 भयो, ल यो चाहिँ कति भयो 60, यो चाहिँ 70, यो चाहिँ 80, यो चाहिँ 90, यो चाहिँ 100, यो भनेको 110, यो भनेको 120। ल यसरी एक्स एक्सिसमा हामीले यहाँनिर क्लास इन्टरभल यसरी लेख्यौं एक्स एक्सिसमा है। अब वाइ एक्सिसमा फ्रिक्वेन्सी भनेको म्याक्सिमम एडजस्टेडमा हेर्ने 20 सम्म छ। 20 सम्म छ भने यो कति भयो 5 भयो, यो 10 भयो, यो 15 भयो, यो 20 भयो। ल अब यसलाई यसो लेखिदेऊ यहाँ। यो 5 हो है, यो 10, यो 15, यो 20। अब हामीले बनाउँदाखेरि कस्तो बनाउने भन्दाखेरि अलिकति चिटिक्क परेको बनाउनु पर्यो ताकि त्यो क्लास यसो हेर्दाखेरि राम्रो होस् है। अब यतातिर 20 सम्म छ, यहाँनिर एडजस्टेडमा हेर 20 सम्म छ, हामीले 5 10 15 20 गर्यौं। यतापट्टि चाहिँ हाम्रो कति सम्म छ के रे 140 देखि 120 सम्म छ भने यहाँनिर ग्याप ल्याएर यतातिर पुच्छरतिर मात्रै बनायो भने राम्रो देखिन्न। त्यसकारणले हामीले के गर्यौं त यतातिर के राख्यौं फल्स ग्याप राख्यौं। यसमा चाहिँ केही 0 बाट 40 सम्म स्टार्ट छ है भनेर हामीले यतातिर ग्याप राख्यौं है। अब यदि 50 बाट 60 बाट सुरु भएको छ भने हामीले यस्तो फल्स ग्याप राखेर अनि बल्ल स्केलिङ सुरु गर्नुपर्छ है। अब यस पछाडि हामीले चाहिँ डिफरेन्ट बारहरू ड्र गर्नु पर्यो। बार ड्र गर्नको लागि अब हामीले पेन्सिल र पेन लिएर अब यसरी अब यहाँनिर डिफरेन्ट बारहरू छ, एडजस्टेन्ट बारहरू ड्र गर्नु पर्यो। 40 देखि 50 सम्म छ भनेको 5, ल यो 6 होला। 40 देखि 50 सम्म 6 भनेपछि अब हाम्रो कहाँनिर होला त भन्दा ल यति होला है 6, 40 देखि 50 6। अब 50 देखि 60 12, 10 भन्दा थोरै माथि 12 भनेपछि त यति आउनु पर्यो। यो 12.5 भयो, 12 भनेपछि यही आउनु पर्यो। 5 5 को ग्याप छ। ल यो भयो 40 देखि 50। अब 50 देखि 60 भनेको 40 20, यो 20 छ हैन। तर यहाँ रेन्ज कति छ 40 देखि 60 देखि 80 भनेपछि अब हामीले यहाँनिर 60 देखि 80 20 छ। 20 भनेको यो 20 भनेपछि यो 10 20 पुरै लानु पर्यो। अब त्यस पछाडि 80 देखि 90 10, 80 देखि 90 10, 10 भनेको यहाँ छ। अनि त्यस पछाडि फेरि 90 देखि 120 5, 90 देखि 120 5 भनेको यहाँ छ 5। हो अब यो टाइपको हिस्टोग्राम भनेको यो के को लागि भयो अनइक्वल क्लास इन्टरभलको लागि भयो है।